सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। Xiaomi धेरै लिक्स, रुमर्स र चर्चाका माझ आफ्नो लेटेस्ट फ्ल्यागशिप डिभाइस Mi Mix 3 भर्खरै चीनमा लन्च गरेको छ। र आज हामी जान्नेछौँ Mi Mix 3 को फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौँ। Mi Mix 3 डिस्प्ले। यो फोनमा 6.39 इन्चको फुल HD प्लस सुपर AMOLED डिस्प्ले स्क्रिन रहेको छ, जसको एस्पेक्ट रेशियो 19.5:9 रहेको छ भने यसको पिक्सल साइज 1080x2940 रहेको छ। यसको स्क्रिन टु बडी रेशियो 93.4% रहेको छ। यो विश्वकै पहिलो फोन हो जसको स्क्रिन टु बडी रेशियो यति धेरै रहेको छ। प्रोसेसर फोनमा क्वालकमको स्न्यापड्रागन 845 अक्टा-कोर चिपसेट दिइएको छ। रेडिनो 630 GPU रहेको छ। क्यामेरा फोनमा ड्युअल सेटअप रियर क्यामेरा रहेका छन्। 12+12 मेगापिक्सलको प्राइमरी क्यामेराको एपरेचर f1.8 रहेको छ भने पिक्सल साइज 1.4 माइक्रोन रहेको छ। सेकेन्डरी क्यामेराको एपरेचर f2.4 रहेको छ भने पिक्सल साइज 2.4 माइक्रोन रहेको छ। र फोनमा ड्युअल फ्रन्ट क्यामेरा सेटअप दिइएको छ, जसमा प्राइमरी क्यामेरा 24 मेगापिक्सलको रहेको छ भने अर्को क्यामेरा 2 मेगापिक्सलको रहेको छ। अपरेटिङ सिस्टम फोनमा MIUI 10 बेस्ड एन्ड्रोइड 8.1 ओरियो अपरेटिङ सिस्टम रहेको छ। र र्यामको कुरा गर्दा यो फोन डिफ्रेन्ट 3वटा भेरिएन्टमा उपलब्ध छ। 6GB र्याम, 8GB र्याम र 10GB र्याम। र स्टोरेजको कुरा गर्दा यसमा 128GB र 256GB गरी दुईवटा भेरिएन्ट यसको उपलब्ध छ। र डिजाइनको कुरा गर्दा फोन सेरामिक डिजाइन रहेको छ भने फ्रेम एल्युमिनियमको रहेको छ। र स्क्रिन एकदमै बेजललेस देखिन्छ कि यसको चेन तल पनि एकदमै सानो रहेको छ यो भन्दा अघिल्लो डिभाइसको तुलनामा। र माथि स्लाइडिङ मेकानिजम रहेको छ, जुन म्याग्नेटिङ स्लाइडिङ एप्रोचको साथमा यो आउँदछ। र कम्पनीले बताए अनुसार यो स्लाइडिङ मेकानिजम 3 लाख चोटि हामी तलमाथि गर्न सक्छौँ कि त्यो एकदमै धेरै नम्बर हो। र यो स्लाइडिङ मेकानिजममा क्यामेरा, LED फ्ल्यास आदि रहेको छ। र फोनमा वायरलेस चार्जिङको सुविधा पनि रहेको छ भने फिङ्गरप्रिन्ट सेन्सर ब्याकमा रहेको छ। कि रुमर्समा धेरै भनिएको थियो कि यसमा इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर हुनेछ भनेर, तर त्यो यसमा छैन। र क्यामेरा क्वालिटीको कुरा गर्दा यसलाई डिएक्सो मार्कले 103 नम्बर दिएको छ, जुन एकदमै राम्रो हो। र हेरौँ यो फोन नेपालमा कहिले र कति प्राइसमा लन्च हुन्छ। इन्टरनेसनल प्राइसको कुरा गर्दा यो फोन 6GB र्याम 128GB भेरिएन्टलाई चाइनिज युआन 3299 रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 55,622 रुपियाँ हुन आउँछ भने 8GB र्याम 128GB भेरिएन्टलाई चाइनिज युआन 3549 पर्दछ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 60,680 रुपियाँ पर्न आउँछ भने 8GB र्याम 256GB भेरिएन्टलाई चाइनिज युआन 3999 पर्दछ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 67,424 रुपियाँ पर्न आउँछ भने यसको प्लेस म्युजियम एडिसन जुन 10GB र्याम 256GB भेरिएन्टको चाइनिज युआन रहेको छ 4,999, जसलाई नेपालीमा कन्भर्ट गर्दा 84,284 रुपियाँ पर्न आउँछ। हेरौँ यो फोन नेपालमा कहिले र कति प्राइसमा कम्पनीले लन्च गर्छ। यो थियो Xiaomi को लेटेस्ट Mi Mix 3 को फुल स्पेसिफिकेसन। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नु होला। भिडियो लाइक र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।